हरे कृष्ण, जय श्री राधे। आदरणीय महानुभाव, यहाँहरूमध्ये थुप्रैले हामीहरूलाई जीमेल, फेसबुक, इन्स्टाग्राम मार्फत लेखी पठाउनु भएको छ कि प्रभुजी हामीहरूलाई यस्तो ज्ञान दिनुस् जसद्वारा हामीहरूको जीवन सुखमय बन्न सकोस्। त प्यारा महानुभाव, हजुरहरूकै जिज्ञासा मेटाउनको लागि आज मैले यहाँहरूको लागि भनेर यस्तो अमृतमय उपदेश लिएर आएको छु जसद्वारा हजुरहरूको जीवन 100% सुखमय बन्नेछ, हजुरहरूको जीवन दरिद्रता मुक्त बन्नेछ। यहाँहरूले कृपया अब यो भिडियो केही समय ध्यान दिएर सुनिदिनु होला। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनु होला। आज मैले यहाँहरूलाई जुन बताउन लागेको विषय रहेको छ कि प्रातः उठ्ने बित्तिकै सर्वप्रथम के गर्नुपर्दछ जसद्वारा हाम्रो जीवनका जति पनि दुःखहरू छ ती सारा दुःखहरू नष्ट भएर जानेछन् र हाम्रो जीवनको दरिद्रता सदा सदाका लागि भाग्नेछन्। प्रिय महानुभाव, सूर्योदयभन्दा लगभग 2 घण्टा अगाडिको समयलाई ब्रह्म मुहुर्त भनिन्छ। नामैले काफी छ ब्रह्म मुहुर्त, अर्थात् भगवत मुहुर्त। कति पवित्र होला यो मुहुर्त। त्यसकारणले गर्दा यदि हामीले यो ब्रह्म मुहुर्तको समयलाई राम्रोसँग सदुपयोग गर्न सक्यौँ भनेदेखि हामी सदा सदाका लागि दरिद्रतापूर्ण जीवनबाट मुक्त हुन सक्दछौँ, सुखी रहन सक्दछौँ। त सर्वप्रथम जब हामी ब्रह्म मुहुर्तमा उठ्दछौँ हामीहरूले भोग वासनालाई त्याग्नु पर्दछ। भोग वासनामा लिप्त हुनुहुन्न, किनकि शास्त्रमा बताइएको छ यदि कोही व्यक्ति ब्रह्म मुहुर्तमा भोग वासनामा लिप्त रहन्छ भनेदेखि ऊ जीवनभर दरिद्र रहन्छ। दरिद्रता निम्त्याउँदछ भोग वासनाले। अनि दोस्रो नम्बर, ब्रह्म मुहुर्तमा उठ्ने बित्तिकै कहिले पनि ऐना नहेर्नु होला, किनकि ऐना हेर्नाले जीवनमा दरिद्रता आउँदछ। र तेस्रो नम्बर हो, ब्रह्म मुहुर्तमा कहिले पनि झै झगडा नगर्नु होला र झै झगडाको दृश्य नहेर्नु होला, चाहे त्यो झै झगडा मनुष्यको होस् वा कुनै पशु पक्षीको होस्। हामीहरू बिहान उठ्ने बित्तिकै के गर्ने गर्दछौँ, मोबाइलमा, फेसबुकमा, सोसल मिडियामा के भइरहेको छ, कस्तो भइरहेको छ भनेर अपडेट लिन खोज्दछौँ र अपडेट लिने क्रममा प्रायःजसो आजकल त त्यही अपडेट्सहरू आउँदछ कि फलानु ठाउँमा यति मान्छे मरे, तिलानु ठाउँमा यति मान्छे मरे, यस्तो भयो उस्तो भयो, झै झगडा कि कुराहरू प्रायः हामी देख्ने गर्दछौँ। त सर्वप्रथम यहाँहरूले यो विचार गर्नुहोला कि ब्रह्म मुहुर्तको समयमा यदि हामी झै झगडाको दृश्य हेर्दछौँ, मारकाटको दृश्य हेर्दछौँ, अशान्तिको दृश्य हेर्दछौँ भनेदेखि हाम्रो पुरा जीवन अशान्तमय हुन सक्दछ र हाम्रो पुरा जीवन पनि झै झगडामय हुन सक्दछ। त्यस कारणले गर्दाखेरि प्रातःकाल ब्रह्म मुहुर्तको समयमा यस्तो किसिमको झै झगडाको दृश्य कदापि नहेर्नु होला, यसले जीवनमा दरिद्रता निम्त्याउँदछ। र चौथो हो, बिहानीको समयमा मृदुभाषी बन्नु होला, घरमा शान्तिपूर्ण वातावरण कायम राख्ने कोसिस गर्नु होला, सानो आवाजमा बोल्ने कोसिस गर्नु होला। यसो गर्नाले के हुन्छ, घरमा दैवी शक्तिको आकर्षण हुन्छ, अर्थात् महालक्ष्मीजी घरमा कृपा वर्षाउनको लागि आउनुहुन्छ। त्यसकारणले गर्दाखेरि यदि हामीहरूले यी न्यूनतम 4वटा नियमहरू बिहान उठ्ने बित्तिकै पालना गर्न सक्यौँ भनेदेखि निश्चित रूपले दरिद्रता हामीबाट धेरै पर भाग्नेछ। र यी 4वटा मध्ये मुख्यतया हामीहरूले ध्यान दिनुपर्ने कुरा हो कि प्रातःकाल ब्रह्म मुहुर्तको समयमा हामीहरूले भोग विलास गर्नुहुन्न, विषय वासनाजन्य कार्यमा लिप्त रहनुहुन्न। अब म यहाँहरूलाई बताउन जाँदैछु प्रातः उठ्ने बित्तिकै ओछ्यानबाटै गर्नुपर्ने 5 कार्यहरू जसद्वारा हामीहरूमा दिव्य शक्तिको सञ्चार हुन सक्दछ। पहिलो कार्य हो गुरुलाई प्रणाम गर्नु। शास्त्रमा बताइएको छ यदि कोही व्यक्तिले प्रातः उठ्ने बित्तिकै आफ्नो गुरुदेवलाई प्रणाम गर्दछ भनेदेखि उसको जीवनमा जति पनि विघ्न बाधाहरू छन् ती सम्पूर्ण विघ्न बाधाहरू हटेर जान्छन्। र गुरुदेवलाई प्रणाम गर्ने मन्त्र रहेको छ, अखण्ड मण्डलाकारं व्यक्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। अर्थात् सम्पूर्ण जगतभरि चर अचर वस्तुहरूमा व्याप्त रहनुभएका उनी कृपामय गुरुदेवको चरणमा म नमस्कार गर्दछु। त प्यारा भक्त सज्जन, संस्कृतको यो श्लोक हो, सम्झिनलाई केही समय लाग्न सक्छ, तर जब हामी सम्झिन सक्छौँ त्यसपछि प्रातः उठ्ने बित्तिकै ओछ्यानबाटै गुरुदेवलाई, अब कसै कसैको मनमा लाग्न सक्ला मेरो त गुरुदेव हुनुहुन्न, चिन्ता नमान्नु होला।
कृष्णम वन्दे जगद्गुरु, वास्तविक जगद्गुरु त श्रीकृष्ण हुनुहुन्छ। गुरु उनै श्रीकृष्णका कृपाका अवतार हुनुहुन्छ, जसले हामी बद्ध जीवहरूलाई डोर्याउँदै अन्ततः उनै परमगुरु श्रीकृष्ण समक्ष लिएर जानुहुन्छ। भगवान श्रीकृष्णकी कृपा अवतार हुनुहुन्छ गुरु, जो सम्पूर्ण चर अचर वस्तुहरूमा व्याप्त रहनु भएको छ। त सर्वप्रथम बिहान उठ्ने बित्तिकै गुरुदेवलाई यस प्रकार प्रणाम गर्नुहोला। अनि त्यसपछि कसलाई प्रणाम? दोस्रो हो समुद्र बसने देवी पर्वत स्तन मण्डले विष्णु पत्नी नमस्तुभ्यम पाद स्पर्श क्षमस्व मे। यो मन्त्रको उच्चारणद्वारा धरती मातालाई प्रणाम गर्नुहोला। यो मन्त्रको अर्थ हो, हे कृष्ण पत्नी धरती देवी, मैले विवस्थावश हजुरमाथि टेक्नु परेको छ, मलाई क्षमा गर्नुहोला। वास्तवमा धरती देवी श्रीकृष्णकी पटरानी हुनुहुन्छ, पत्नी हुनुहुन्छ। र एक हिसाबले भन्नुपर्दा हामीहरूले कति ठुलो अपराध गरिरहेका छौँ। हामीहरूले धरती देवीको जुन छाती छ त्यसमाथि कुल्चिरहेका छौँ। यो एक किसिमको अपराध हो। त्यस कारणले गर्दाखेरि प्रातः उठ्ने बित्तिकै हामीहरूले दोस्रो कार्य धरती देवीलाई प्रणाम गर्नुपर्दछ। हे कृष्ण पत्नी, हे विष्णु पत्नी, मलाई क्षमा गर्नुहोला, मलाई माफ गर्नुहोला, मैले विवस्थावश हजुरलाई टेक्नु परेको छ। र यो जुन मन्त्र छ यो मन्त्र हजुरले टिपेर राख्नुहोला। समुद्र बसने देवी पर्वत स्तन मण्डले विष्णु पत्नी नमस्तुभ्यम पाद स्पर्श क्षमस्व माम। यो भनेको धरती देवीसँग क्षमा मागेको हो र धरती देवी प्रसन्न भएर हामीहरूमा अपार कृपा वर्षाउनुहुन्छ। र त्यसपछि अब तेस्रो नम्बरमा गर्नुपर्ने के हो? कराग्रे बसते लक्ष्मी करमध्ये सरस्वती करमुले तु गोविन्दम प्रभाते कर दर्शनम। अर्थात् हामीहरूले आफ्नो हत्केलाको दर्शन गर्नुपर्दछ। ओछ्यानमै रहँदा यी सब कार्यहरू जुन मैले बताइरहेको छु यी ओछ्यानमै रहँदा गर्नुपर्ने कार्यहरू। अब किन हामीले हाम्रो हत्केलाको दर्शन गर्नुपर्दछ? किनकि शास्त्रमा बताइयो कर अग्रे अर्थात् अम्लोकको टुप्पोमा लक्ष्मी देवीको बास हुन्छ, अनि जुन हत्केलाको बीचमा सरस्वतीको बास हुन्छ, अनि यो हातको फेदीमा गोविन्दको बास छ। त्यस कारणले गर्दा हामीहरूले कर दर्शन गर्नुपर्दछ। वास्तवमा लक्ष्मी र सरस्वती उनै परमपुरुष भगवान गोविन्दकी पटरानीहरू हुनुहुन्छ। र शास्त्रमा त यतिसम्म बताइएको छ, सर्व लक्ष्मीमयी सर्व कान्ति शिरोमणि पर देवी कृष्णमयी प्रोक्ता राधिका पर देवता। अर्थात् राधारानी जो हुनुहुन्छ उहाँ सम्पूर्ण लक्ष्मीकी पनि जननी हुनुहुन्छ, महालक्ष्मीकी पनि महालक्ष्मी हुनुहुन्छ। सारा देवीहरू राधारानीबाटै प्रकट हुनुहुन्छ। त्यस कारणले अर्को एक स्थानमा भक्ति विनोद ठाकुर महाराज गाउनुहुन्छ, उमा रमा सभ्या सची चन्द्रा रुक्मिणी राधावतार सबे आम्नाय बाणी। प्यारा भक्त सज्जन, उमा रमा सभ्या सची चन्द्रावली रुक्मिणी लक्ष्मी दुर्गा आदि जति पनि देवीहरू हुनुहुन्छ यी सारा देवीहरू त राधारानीका अवतार हुनुहुन्छ, अंश विस्तारहरू हुनुहुन्छ। जसरी शिवजी ब्रह्माजी श्रीनारायण सबै भगवान परमपुरुष श्रीकृष्णका अंश विस्तार हुनुहुन्छ, त्यसै गरी यी देवीहरू पनि राधारानीका अंश विस्तारहरू हुनुहुन्छ। त्यसकारणले यदि प्रातः उठ्ने बित्तिकै जसले राधा गोविन्दलाई स्मरण गर्दछ, हाम्रो आश्रममा यो नियम छ कि हामी सबै भक्तहरूलाई प्रातः उठ्ने बित्तिकै राधा गोविन्दको चरणमा ढोग्नको लागि, चरण वन्दना गर्नको लागि यो शिक्षा दिने गर्दछौँ। किनकि भागवतमा उपदेश दिएको छ, यथा तरोर्मूल निषेचन तृप्यान्ति तत्स्कन्द भुजौ उपशाखा प्राणोपहरस तथेन्द्रियाणाम तथैव सर्व अर्हणम अच्युतेज्य। अर्थात् जसले अच्युत भगवानको आराधना गर्दछ त्यसपछि सम्पूर्ण देवी देवताहरूको आराधना स्वतः हुन्छ। किनकि राधा गोविन्द भगवान जो हुनुहुन्छ उहाँ त्यो जुन वृक्ष छ त्यो वृक्षको जड हुनुहुन्छ, अर्थात् जरा हुनुहुन्छ। यदि कसैले जरामा पानी हाल्दछ भनेदेखि त निश्चित रूपले पात पतिङ्गरमा पानी जान्छ। त्यसकारणले गर्दाखेरि प्यारा भक्त सज्जन, सर्व लक्ष्मीमयी सारा लक्ष्मीमयी राधा रानीको प्रातः स्मरण गरौँ। यसो गर्नाले सम्पूर्ण सौभाग्य, केवल एउटा दुईटा मात्र होइन, सारा सौभाग्य हामीमा वर्षिन्छ। अब त्यसपछि गर्नुपर्ने चौथो कार्य हो सम्पूर्ण वैष्णव भक्तहरूको चरणमा प्रणाम गर्नु। र त्यसको लागि एउटा मन्त्र छ, वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
ओछ्यानबाटै सारा वैष्णवहरूलाई यो मन्त्रले प्रणाम गर्नुहोला। अनि त्यसपछि 5औं नम्बरमा आफ्ना माता पिता वा पत्नी हुनुहुन्छ भनेदेखि पतिको चरणमा ढोगिदिनु होला र यस प्रकार आफ्नो प्रातःकाल आध्यात्मिक तरिकाले शुभारम्भ गर्नुहोला। अनि हेर्नुहोस् हजुरको पुरा जीवन यति सुखमय बन्नेछ, यति आनन्दमय बन्नेछ, यति फलिफापमय बन्नेछ, यति कृपापूर्ण बन्नेछ, यति सुखको बहार छुट्नेछ। प्यारा भक्त सज्जन, मैले यो केवल आफ्नो मनोमानी विचार यहाँहरूलाई व्यक्त गरिरहेको छैन। मैले शास्त्र सम्मत आचार्य महापुरुषको वचन यहाँहरूलाई बताउँदैछु। मैले आजको यस भिडियोमा जे कुरा यहाँहरूलाई बताएँ कि सर्वप्रथम प्रातः उठ्ने बित्तिकै भोग वासनामा लिप्त हुनुहुन्न, ऐना हेर्नुहुन्न, झैझगडा हेर्नुहुन्न, गर्नुहुन्न, अनि त्यसै गरी आएर मृदुभाषी हुनुपर्दछ, सानो आवाजमा बोल्नु पर्दछ, अनि साथसाथै कसलाई प्रणाम गर्नुपर्छ मैले 5 जनाको लिस्ट यहाँहरूलाई दिएँ। त यदि यो कार्य यहाँहरूले गर्न सक्नुभयो भनेदेखि प्रत्येक दिन आदत बसाल्नुहोस्, धेरै समय लाग्दैन, 2-5 मिनटमा यो कार्य सम्भव हुन्छ। त्यसपछि त हेर्नुहोस् त जीवनमा आनन्दै आनन्द छ। सर्वप्रथम यो कुरा सिक्नुहोला कि प्रातः ब्रह्म मुहुर्तमा किन उठ्नु पर्दछ। यसबारे मैले धेरै भिडियोजहरूमा बताइसकेको छु, प्रवचन श्रृङ्खलाहरू छन्। कृपया ती प्रवचन श्रृङ्खलाहरू हेर्नुहोला, सुन्नुहोला र यो दिव्य आदत आजैबाट रोप्नुहोला आफ्नो जीवन रूपी खेतमा। जय जय श्री राधे निताई गौर प्रेमानन्दे, हरि हरि बोल, हरे कृष्ण। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।